नमस्कार, यो हो न्यूज 24 टेलिभिजन प्राइम टाइम न्यूजमा स्वागत छ। नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 42 पुगेको छ। प्रदेश 1 को उदयपुरमा मात्रै कोरोनाबाट संक्रमित हुनेको संख्या 24 पुगेको छ। सुरुमा भारतीय नागरिकमा संक्रमण देखिएसँगै कोरोनाको एपिसेन्टर मानिएको उदयपुरमा थप 11 जना आज थपिएका हुन्। 3 दिन अघि संक्रमण देखिएसँगै सरकारले उदयपुरमा परीक्षणको दायरा बढाएको भए पनि कोरोनाको अन्य व्यक्तिमा समेत संक्रमण देखिएसँगै प्रदेश 1 सरकारले उदयपुर जिल्ला सिल गरेको छ। अहिले बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रयोगशालामा उनीहरूको उपचार भइरहेको छ। संक्रमण समुदायमा सरेको हो वा होइन भन्ने बारे भने अध्ययन भइरहेको छ। यद्यपि सरकारले उदयपुरमा परीक्षणको दायरा थप बढाउन जरुरी देखिएको छ। हरेक घर हरेक स्थानीयको परीक्षण जरुरी भइसकेको छ। यदि यसलाई नियन्त्रण लिन सकिएन भने यसले उत्पन्न गर्ने परिस्थिति भयावह हुनेतर्फ सबै सजग हुन आवश्यक छ। अब प्राइम टाइम न्यूजका हेडलाइन्स। नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 42 पुग्यो। उदयपुरमा मात्रै 24 संक्रमित, हालसम्म 5 जना कोरोना मुक्त, उदयपुर सिल। लकडाउनले छेकेन घर जानेलाई उल्लङ्घन गर्दै हजारौं सडकमा सामाजिक दूरीको बेवास्ता, विभिन्न जिल्लाबाट गाडीको ताती। सरकारले ल्याएको दुवै अध्यादेश अधिनायकवादी सोचका साथ आएको कांग्रेसको निष्कर्ष, माधव नेपाल भन्छन् पार्टीभित्र आशंका बढ्यो। राहतमा कुहिएको दाल वितरण गरेको अभियोगमा कलैयाका मेयर सहित 10 जना पक्राउ, खाद्य ऐन अन्तर्गत मुद्दा दायर। र विश्वभर कोरोनाबाट 1,71,000 बढीको मृत्यु, 25 लाख बढी संक्रमित, 6,59,000 निको भएर घर फर्किए। हामी निरन्तर न्यूजमा छौं। नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 42 पुगेको छ। उदयपुरको त्रियुगा नगरपालिका 3 भुल्के बस्तीका 11 जनाको धरान स्थित बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानको प्रयोगशालामा पुनः परीक्षण गर्दा कोरोना भाइरस पोजिटिभ देखिएको हो। विराटनगर प्रयोगशालामा गरिएको परीक्षणमा नतिजा पोजिटिभ देखिएपछि धरानमा पुनः जाँचका लागि पठाइएको थियो। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयले 8 जनाकै पुनः परीक्षण रिपोर्ट पोजिटिभ आएको पुष्टि गरेको छ। आजै उदयपुरबाट सङ्कलन गरेर ल्याइएका 320 नमुना मध्ये परीक्षण गरिएको एक व्यक्तिमा संक्रमण पुष्टि भएको थियो। एकैपटक 13 जना संक्रमित देखिएको उदयपुर त्रियुगा नगरपालिका 3 भुल्के बस्तीको मस्जिद वरपरका उनीहरूको थ्रोट स्वाब नमुना परीक्षण गरिएको थियो। 6 वैशाखमा नमुना सङ्कलन गरिएका 69 जनाको परीक्षण गर्दा कोशी अञ्चल अस्पतालको ल्याबमा 8 जनाको नतिजा पोजिटिभ आएको थियो। 8 जनालाई आज बिहान एम्बुलेन्स मार्फत विराटनगर लगिएको थियो। त्यहाँको आइसोलेसनमा भर्ना गरिएको छ। यस्तै सुदूरपश्चिमका पहिलो पटक कोरोना संक्रमित देखिएका व्यक्ति सेती प्रादेशिक अस्पतालबाट डिस्चार्ज भएका छन्। धनगढी उपमहानगरपालिका वडा नम्बर 5 का 34 वर्षीय युवकको लगातार 2 पटकसम्म कोरोना परीक्षण रिपोर्ट नेगेटिभ आएपछि उनलाई अस्पतालले आज डिस्चार्ज गरेको हो। दुबईबाट आएका उनमा 14 चैतमा कोरोना पुष्टि भएको थियो। उनको 3 पटक परीक्षण गर्दासम्म कोरोना रिपोर्ट पोजिटिभ देखाएको थियो। उनी 28 दिनसम्म अस्पतालमा उपचार गराएपछि डिस्चार्ज भएका हुन्।
यसअघि सेतीमै उपचाररत लम्कीका 21 वर्षीय संक्रमित युवकको पनि डिस्चार्ज भइसकेको छ। अहिले अस्पतालमा 3 जना संक्रमितको उपचार भइरहेको छ। अहिलेसम्म 36,719 नमुना परीक्षण भएका छन्। पीसीआर र आरडीटी विधिबाट सो परिणाममा परीक्षण भएको मन्त्रालयले जनाएको छ। यस विषयमा थप जानकारी लिन्छौँ। यति बेला प्रदेश 1बाट टिभी जर्नलिस्ट सन्तोष काफ्ले हामीसँग जोडिनु भएको छ। सन्तोष, खास गरी यति बेला अब कोरोना भाइरसको संक्रमितहरू पोजिटिभ देखिएसँगै यति बेला उदयपुरलाई पनि सिल गरिएको खबर प्राप्त भएको छ प्रदेश सरकारले। यस विषयमा थप जानकारी गराउनुहोस् न, अहिले त्यहाँको अवस्था कस्तो छ? वीरेन्द्र, विशेष गरी त्रियुगा नगरपालिकामा भुल्के जुन वार्ड नम्बर 5 पर्छ त्यो सो क्षेत्रका 8 जनाको आज पोजिटिभ देखिएसँगै कोशी अञ्चल अस्पताल विराटनगर उनीहरूको टेस्ट गरिएको थियो। त्यसबाट पोजिटिभ देखिएका 8 जनालाई पुनः यो बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा क्रस चेक गर्दा थप उनीहरूमा पोजिटिभ देखिएपछि एक खालको त्रास उत्पन्न भएको थियो र संख्या हत्ते बढेर गयो। योभन्दा अगाडि पनि सो क्षेत्रका 12 जना सुरुमा र पछि 3 जना 15 जना अहिले 8 जना 23 जनामा प्रदेश नम्बर 1 को त्यो पनि उदयपुर जिल्लाको चौदण्डी नगरपालिकाको सिबई तथा त्रियुगा नगरपालिका वार्ड नम्बर 3 क्षेत्रमा देखिसकेपछि 23 जनामा यो संक्रमण प्रदेश नम्बर 1 को उदयपुरमा देखिसकेपछि अहिले स्थानीय प्रशासनले उदयपुर प्रशासनले सो क्षेत्रमा त्रियुगा नगरपालिका वार्ड नम्बर 3 र चौदण्डी नगरपालिका वार्ड नम्बर 5 को सिवई क्षेत्र यो क्षेत्रमा पूर्ण रूपमा सिल गरेको अवस्था छ। त्यसैगरी उदयपुर जिल्ला समग्र जिल्लामा चाहिँ प्रदेश सरकारले निर्णय गरेर कडाइका साथ सीमा नाकाहरू जुन उदयपुर प्रवेश गर्ने सीमा नाकाहरूमा कडाइ गरिएको छ र जुन यो 8 जना जसलाई बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा ल्याएर फेरि उनीहरूको नयाँ स्वाबको नमुना लिएर उनीहरूलाई थप उपचारका लागि विराटनगर स्थित प्रदेश आइसोलेसन अस्पताल जुन कोरोना अस्पताल बनाएको छ प्रदेश सरकारले त्यहाँ पठाइएको र त्यहाँ उपचार भइरहेको अवस्था छ। उनीहरू सबैको योभन्दा अगाडि पोजिटिभ देखिएका र अरू सबैको चाहिँ स्वास्थ्य अवस्था एकदमै सामान्य रहेको हामीले जानकारी पाएका छौँ। त्यसैगरी अहिले यो उदयपुरमा जसरी दिन प्रतिदिन बढिरहेको छ यो संक्रमणको संख्या बढिरहँदा प्रदेश सरकारले एकदमै यो लकडाउनलाई पूर्ण रूपमा कार्यान्वयनका लागि सुरक्षा व्यवस्था कडा पारेको आन्तरिक मामला तथा कानुन मन्त्रालयले प्रदेश नम्बर 1 ले हामीलाई जानकारी दिएको छ र विशेष गरी उदयपुर क्षेत्रका सबै सीमाहरूमा कडाइका साथ सीमा नाकाहरू सिल गरिएको अवस्था छ। कडाइका साथ लागू गरेर बजार अन्य क्षेत्रहरूमा पनि कडाइ गरिएको भन्ने हामीले जानकारी पाएका छौँ र यो क्षेत्रबाट जसरी सुरुवातका दिनमा 12 जनामा सुरुमा यो संक्रमण देखियो जुन जमातीको एउटा समूह मस्जिदमा रहेका त्यो पछि नेपाली सेनाको टोलीले 260 जनाको स्वाब कलेक्सन गरेर काठमाडौँ रहेको थियो एको स्थित केन्द्रीय प्रयोगशालामा जहाँ 2 जनामा आज पोजिटिभ देखिएको छ। अरूको परीक्षण हुने क्रम जारी रहेको छ। तथापि यो कोशी अञ्चल अस्पतालमा 69 वटा स्वाब सङ्कलन गरेर परीक्षणको लागि लगिएको थियो। अरू सबैको नेगेटिभ आएको र 8 जनामा भने पोजिटिभ देखिएपछि त्यसको क्रस म्याचिङको लागि बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा रिपरीक्षण गर्दा पनि उनीहरूको पोजिटिभ देखिएपछि यो संख्या 23 पुगेको। 2 जना चाहिँ काठमाडौँ स्थित टेको केन्द्रीय प्रयोगशालामा जहाँ चाहिँ नेपाली सेनाले स्वाब कलेक्सन गरेर लगेको थियो त्यहाँबाट त्यो रिपोर्ट आएको। वीरेन्द्र, सन्तोष, यति बेला अब जस्तो एकैपटक यति धेरै संख्यामा चाहिँ कोरोना भाइरसको संक्रमितहरू देखिसके पश्चात यति बेला विशेष गरेर उदयपुरको अवस्था चाहिँ कस्तो छ र अब अन्य ती संक्रमितहरूको संसर्गमा रहेका अन्य व्यक्तिहरूको खोजीका लागि र उनीहरूको परीक्षण गर्नका लागि के कस्तो किसिमको तयारी भइरहेको छ? प्रदेश सरकारले के गरिरहेको छ विशेष गरेर? वीरेन्द्र, प्रदेश सरकारले अहिले अघि पनि जानकारी गरे जुन क्षेत्र अति चाहिँ संक्रमित बढी भएको क्षेत्र त्रियुगा नगरपालिका वार्ड नम्बर 3 भुल्के क्षेत्र त्यसैगरी चौधरी नगरपालिकाको सिवई भन्ने टोल यो टोल पूर्ण रूपमा सिल गरिसकेको छ र त्यहाँ भएका सबै स्थानीयहरूको योभन्दा अगाडि जुन त्रियुगा नगरपालिका 3 का सबै मान्छेहरूको स्थानीयहरूको स्वाब कलेक्सन गरिएको छ। गरेर चाहिँ 269 जनामा 8 जनाको पोजिटिभ देखियो, अरूको नेगेटिभ आएको छ जुन प्रदेश नम्बर 1 मै परीक्षण भएको थियो। त्यसैगरी 260 जनाको अहिले काठमाडौँमा लगिएको छ, उनीहरूको परीक्षणको क्रम सुरु भएको छ र अन्य जुन सिवई र उनीहरू आसपासका क्षेत्रमा रहेका उनीहरूको सम्पर्कमा रहेका सबै व्यक्तिहरूलाई अहिले चाहिँ खोजी कार्य तीव्र बनाइएको छ र उनीहरूलाई क्वारेन्टाइनमा राखेर उनीहरूको स्वाब कलेक्सन गरी परीक्षणको तयारी तीव्र गतिमा भइरहेको प्रदेश सरकारले जानकारी दिएको छ। यो सँगै अहिले देखिएसँगै विशेष गरी अरू ठाउँमा कडाइ गरिएको छ। उदयपुरसँगै जोडिएको सिमाना जोडिएको सुनसरी त्यसैगरी मोरङ
जहाँ चाहिँ धेरै सङ्क्रमित उपचार भइरहेको छ। सुनसरीमा चाहिँ अहिले यो सङ्क्रमण बढेसँगै अब बिपी कैलाश स्वास्थ्य विज्ञान प्रतिष्ठानले 100 बेडको तयारी गरिरहेको छ, आइसोलेसन छुट्टै अस्पताल। त्यसै गरी विराटनगरमा आइसोलेसन अस्पताल सञ्चालन ल्याइसकेको छ प्रदेश सरकारले र अन्य सरकारी अन्य अस्पतालहरूमा आइसोलेसन छुट्टै कोभिडको बिरामीको उपचारको लागि निर्माण गर्ने तयारी गरिरहेको छ सरकारले। र अहिले त्यो क्षेत्रमा भने एकदमै कडाइ गरिएको छ। उदयपुर क्षेत्रमा विशेष गरी जहाँ देखियो त्यो पुनः सिल गरिएको छ भने त्यो एरिया पुरै सिल गरेर अन्य क्षेत्रमा समेत एकदमै कडाइ गरिएको, सुरक्षा व्यवस्था कडाइ गरिएको छ र शङ्कास्पद सबैलाई स्वाब परीक्षण गरी उनीहरूलाई क्वारेन्टाइनमा राखेर परीक्षण पनि तीव्र गतिमा भइरहेको छ। वीरेन्द्र जस्तो सन्तोष यति बेला अब सङ्क्रमितहरूलाई आइसोलेसनमा राखिएको छ, विशेष गरेर विराटनगरमा उहाँहरूलाई आइसोलेसनमा राखेको खबर प्राप्त भएको छ। यति बेला उहाँहरूको स्वास्थ्य अवस्था चाहिँ कस्तो छ समग्रमा, यसबारे चिकित्सकले कस्तो किसिमको प्रतिक्रिया दिइरहेका छन्? जस्तो उहाँहरूको अहिलेसम्म स्वास्थ्य एकदमै नर्मल सामान्य देखिएको छ, उहाँहरूलाई त्यस्तो लक्षण नदेखिएको हामीले जानकारी पाएका कोशी अञ्चल अस्पतालबाट। र आज जो प्रमाणित भयो 8 जना सङ्क्रमण पुष्टि भयो, उहाँहरूको स्वास्थ्य अवस्था एकदमै सामान्य छ, उहाँहरूको कुनै पनि त्यस्तो लक्षण देखिएको छैन। र जो आइसोलेसनमा योभन्दा अगाडि आइसोलेसनमा रहिरहनु भएको थियो उहाँहरूको पनि स्वास्थ्य अवस्था एकदमै सामान्य। जसरी अरू 260 जना जो आज 2 जनाको नेपाली सेनाको क्वारेन्टाइनमा हुनुहुन्थ्यो उहाँहरूको स्वास्थ्य अवस्था सामान्य रहेको हामीले जानकारी पाएका छौँ। वीरेन्द्र हुन्छ, जानकारीका लागि धन्यवाद सन्तोष। दर्शक उहाँ हुनुहुन्थ्यो टिभी जर्नलिस्ट सन्तोष काफ्ले, यति बेला प्रदेश 1बाट हामीसँग जोडिनु भएको थियो र विशेष गरेर उदयपुरमा 8 जनामा सङ्क्रमण देखिएसँगै त्यसबारे थप जानकारी गराउँदै। अब बाँकी न्युज। राजधानीको कोटेश्वरमा दोलखा, रामेछाप, सिन्धुपाल्चोक लगायत जिल्लामा जान सयौंको सङ्ख्यामा सर्वसाधारण र गाडीको ताती लागेको छ। कोटेश्वर वरिपरि जम्मा भएका सुरक्षाकर्मी, सडकमा खडा भएका गाडी र सर्वसाधारणको भिड लागेको हो। राजधानीबाट लकडाउन सुरु भए यता नै ठूलो सङ्ख्यामा यात्रीहरू घरतर्फ गइरहेको भए पनि यति ठूलो सङ्ख्यामा यात्रीहरू व्यवस्थित तरिकाले राजधानी छाड्न थालेको यो पहिलो पटक हो। ठूलो सङ्ख्यामा नागरिकहरू लकडाउनको पर्वाह नगरी सडकमा गाडीको प्रतीक्षा गरिरहेका छन्। उनीहरूले सामाजिक दूरीको कुनै पालना गरेका छैनन्। कोरोनाको सङ्क्रमण रोक्न मानिसहरू एक स्थानबाट अर्को स्थानमा नजाउन् भनेर मुलुक लकडाउन गरिएको छ। तर दिनहुँ उपत्यका छाड्नेको लर्को ठुलै छ। अहिले उद्धारका नाममा नेता र जनप्रतिनिधिहरूले बस नै रिजर्भ गरेर गाउँ पठाउन थालेका छन्। तर असुरक्षित तरिकाले हुल बाँधेर गाउँ पठाउँदा सङ्क्रमणको थप जोखिम देखिएको छ। एक रिपोर्ट। मान्छे पुर्याउन आउनु भएको? कतिजना पुर्याउन आउनु भएको? 5-6 जना। कहाँ पुग्ने? दोलखा। जस्तो अहिले त यो अनि यस्तै हुलमुलमा जाँदा त भाइरसको सङ्क्रमण हुन्छ, झन् खतरा हुन्छ, गाउँमा पनि झन् फैलिने खतरा हुन्छ। यो विषयमा चाहिँ तपाईँहरूलाई त्यति जानकारी नभएको हो कि जानकारी भएर पनि अब जानकारी भएर नि जानला आफ्नो घरमा सुरक्षित हुन्छ? घरमा कसरी सुरक्षित हुन्छ? त्यो हुलमुलमा चाहिँ सर्यो भने अब यहाँ खाना लगाएर छैन अनि धेरै गाह्रो भएर हाम्रो गाउँको मान्छेहरू खान नपाउने बस्न यहाँ समस्याहरू भएर चाहिँ गाउँ जान धेरैले रहर उसमा चाहिँ बाध्य भएकोले अनि हामीले चाहिँ यो मिलाएर हामीले लान खोजेको हो। उहाँ गएपछि अब डक्टर त्यहाँ जाँच्ने र त्यस्तो खालको मान्छेहरूलाई हामीले छुट्टै राख्ने हामी यो व्यवस्था गर्ने हामी गरेका छौँ। उहाँ पनि गाउँ वडा समिति गाउँपालिकाले यो हामी रोगलाई त हामी लिएर जाँदैनौँ। गाडीहरू कसरी के प्रक्रियाले मिलाएको छ हामी आफूले साथ सहयोग गरेर यो चाहिँ अप्ठ्यारो स्थिति भएर हामीले लान खोजेको। रिजर्भ गरेर लानु भएको? रिजर्भ गरेर। अनि यो गाडीको पासहरू चाहिँ कसरी मिलाइयो थाहा छ तपाईँलाई? पास त यहाँ साथीहरू अब कसरी मिलाएको हो यो चाहिँ मलाई पनि थाहा छैन। यहाँ अब सोत्राम बनाउनु भन्दा गाउँमै पठायो भने अब खेती लाइट छ, मकै छरे छैन, धान छैन। अब अर्को वर्ष धान चाहिँ कि अब सिंहदरबार चाहिने अब बालटारले दिने होइन होला। गाउँको मान्छेलाई यसरी मिलाएर तरिकाबद्ध यसरी चाहिँ होइन, तरिकाबद्धले राज्यले पठाउनुपर्छ। धेरै भोट टाढाबाट थकित भएर आउनुभएको छ। उहाँलाई हामीले जतिसम्म स्वयंसेवा उहाँहरूलाई डिस्टेन्स चाहिँ 1-1 मिटरको बस्नुहोस् है भनेका छौँ। अलिकति जमघटको कारणले गर्दाखेरि मान्छेहरू अब आग्रह छन्, हिँडेर आउनुभएको छ, पानी परेछ, गाडा गुडुङ छ, तपाईँहरूलाई थाहै छ। तपाईँहरूले पनि के बुन्दुस्ती भनिदिनु भने यस्तो बेला अब सरकारको पालना नि गर्नुपर्छ। भोलि यो रोग फैलिन पनि सक्छ।
राहतका लागि कुहिएको दाल बिक्री गरेको आरोपमा कलैया उपमहानगरपालिकाका मेयर राजेश राय पक्राउ परेका छन्। राहतका नाममा बाँड्नका लागि नजिकका वडा अध्यक्षहरूलाई 4 वर्ष पुरानो दाल बेचेको पाइएपछि मेयर रायलाई पक्राउ गरिएको हो। कुहिएको दाल बेचेको घटनामा संलग्न 8 जना यसअघि नै पक्राउ परिसकेका छन्। यसअघि कलैया 1 का वडा अध्यक्ष हरिओम शाह, वडा नम्बर 7 का अध्यक्ष सरफुल्लाह अन्सारी, कलैया 20 का वडा अध्यक्ष वडा सचिव खेदु मियासँगै कलैया 7 स्थित यादव आइस एन्ड कोल्ड स्टोरका कर्मचारी कृष्ण प्रसाद यादव र वीरगञ्ज स्थित धनलक्ष्मी दाल मिलका सञ्चालक तेज किरण जैनलाई नियन्त्रणमा लिएको थियो। त्यस्तै यसै प्रकरणमा वडा नम्बर 11 का अध्यक्ष सर्वनारायण चौधरी, वडा नम्बर 13 का अध्यक्ष राजन प्रसाद कुर्मी र वडा नम्बर 26 का अध्यक्ष महेश शाहलाई पक्राउ गरिएको थियो। व्यवस्था कानुनमा गरेको छ। यो चाहिँ अनुसन्धान सकिए पछाडि हामीले कुन दफा आकर्षित हुन्छ त्यो हिसाबले चाहिँ नै यो फाइलहरू वकिल कार्यालय मार्फत सिडिओ कार्यालयमा, जिल्ला प्रशासन कार्यालयमा पेश गर्छौँ। त्यस्तै प्रहरीले 2 पटक गरी कलैया उपमहानगरपालिका 7 मा रहेको यादव आइस एन्ड कोल्ड स्टोरमा रहेको गुणस्तरहीन 32,000 किलो दाल सिल गरेको थियो। कुहिएको दाल बिक्री गरेको पाइएपछि स्थानीय प्रशासनले कलैया उपमहानगरपालिका 7 स्थित यादव चिस्यान गोदाम कोल्ड स्टोरमा शनिबार सिलबन्दी गरेको थियो। न्युजहरू अझै बाँकी छन्, अब समय हो हात धुने ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। कोरोना भाइरस नियन्त्रण गर्न सरकारले लकडाउन गरेको 1 महिना पुग्न लाग्दा देशभरका आयोजनाका कामहरू प्रभावित भएको छ। बर्दियाको राष्ट्रिय गौरवको बवई सिँचाइ आयोजनाको काम समेत स्थगित छ। चालु आर्थिक वर्षमा छुट्याइएको 33% बजेट खर्च हुँदा 46% भौतिक प्रगति भएको आयोजनालाई लकडाउनले प्रभाव पारेको छ। एक रिपोर्ट। बर्दिया जिल्लाको राष्ट्रिय गौरवको आयोजनाको रूपमा चिनिएको बवई सिँचाइ आयोजनामा छौँ। कोरोना कहरको 1 महिना पुग्नै लाग्दा यो कार्यालयको कामहरूमा समेत नराम्रोसँग प्रभाव परेको छ। वार्षिक बजेट आर्थिक वर्ष 76-77 का लागि 1 अरब 49 करोड रुपियाँ बजेट प्राप्त भए पनि अहिलेसम्म बजेटका हिसाबले 33% मात्र बजेट खर्च भएको कार्यालयले जनाएको छ भने त्यसै गरी 44% मात्र काम भएको कार्यालयले जनाएको छ। हामीले पानी पनि दिनुपर्ने र काम पनि सँगसँगै गर्नुपर्ने स्थितिको आयोजना हो। त्यसैले यसलाई अब जनतालाई पानी दिनुपर्ने अवस्था आइसकेको छ। किनभने अब यिनीहरूले जनताहरूले चाहिँ बिउ छर्नको लागि पानी माग्नुहुन्छ। त्योभन्दा अगाडि हामीले धेरै समय काम गर्नुपर्ने, म्याक्सिमम काम गर्नुपर्ने समयमा लकडाउन भयो। लकडाउन हुँदाखेरि सबै हाम्रा काम फुल फ्लेजमा गएका थिए, ती टोटल्ली बन्द भए। ती सम्पूर्ण रूपमा बन्द भएकोले अब फेरि नेपाल सरकारले दिएको निर्देशन, मन्त्रालयले दिएको निर्देशन अनुसार हामीले फेरि काम सुचारू गर्नलाई जिल्ला प्रशासन कार्यालयबाट अनुमति मागेका छौँ। अनुमति आइसकेको छ। हामीले उनीहरूलाई अब निर्माण व्यवसायीहरूलाई काम गराउनु पर्ने स्थितिमा हामीले उहाँहरूलाई पत्रचार गरेर छिटोभन्दा छिटो काम सुरु गरिदिनुहोस् भनेर हामीले भनेका छौँ। उहाँहरूको आफ्नो पनि समस्या छ, मेटेरियल पाइँदैन, लेबरहरू बाहिरबाट ल्याएका लेबरहरू फेरि फर्काएर लिएर आउनलाई गाह्रो छ। अझै पनि लकडाउन छ, पूर्ण रूपमा आवत जावतहरू खुलिरहेको अवस्था छैन। यी सबै कारणले गर्दाखेरि मेटेरियल, मेन पावर र अनि उहाँहरूको परिचालन गर्ने क्षमताले गर्दाखेरि पनि कामहरू स्लो भएकै अवस्था हो। विभिन्न ठेक्का निर्माण प्रक्रियाहरूमा विभिन्न स्थानबाट लेबरहरू ल्याएर काम सम्पन्न गर्नुपर्ने बाध्यता कार्यालयलाई छ। सरकार र विभागले कार्यालयको काम गर्नका लागि परिपत्र गरेको भए पनि या पत्राचार गरेको भए पनि अहिलेसम्म त्यो अवस्था पनि बवई सिँचाइमा देख्न सकिँदैन। किनकि बर्दिया जिल्लामा उपलब्ध जनशक्तिले बवई सिँचाइ आयोजनाको काम सम्पन्न हुन कठिन भएको छ र बाहिरबाट संयन्त्रहरू ल्याएर, बाहिरबाट मानिसहरू ल्याएर काम गर्दाखेरि निकै समस्या भएको आयोजनाको तर्क छ। न्युज 24 टेलिभिजनका लागि ज्योति कुमार पन्थी, बर्दिया। अब स्पोर्ट्स न्युज।
कोरोनाको संक्रमणबाट बच्न लकडाउन गरिएसँगै अहिले नेपाली खेलाडीहरू पनि होम क्वारेन्टिनमा छन्। तर लकडाउनका कारण घरमै बस्नु परेपछि खेलाडीहरूमा आफ्नो फिटनेसको चिन्ता थपिएको छ। खेलाडीहरूले घरमै पनि आफूलाई फिट राख्न सक्छन् त? एक रिपोर्ट। कोरोना भाइरसको त्रासका कारण विश्व खेलकुद नै रोकिएपछि अहिले खेलाडीहरू पनि फुर्सदिला छन्। सधैँ मैदानमा दौडधुप गरिरहनु पर्ने खेलाडी घरमै थन्किएर बसेका छन्। तर सधैँ फिट रहनुपर्ने खेलाडीलाई यति बेला अभ्यास र फिटनेसको चिन्ताले भने सताएको छ। हुन पनि लकडाउनका कारण मैदान बाहिर रहेका खेलाडीलाई स्वाभाविक रूपमा हानि गर्नेछ। तर यस्तोमा कतिपय नेपाली तथा विदेशी खेलाडीहरू होम क्वारेन्टिनमा रहँदा पनि अभ्यासमा छन्। अहिले खेलकुदका गतिविधिसँगै जिम ट्रेनिङ सेन्टरहरू बढ्न छन्। त्यसकारण पनि खेलाडीहरूमा मानसिक र शारीरिक तनाव बढ्न सक्छ। खेलाडीले यो समयमा आफूलाई फिट राख्नु चुनौतीपूर्ण भए पनि केही उपाय भने अवलम्बन गर्न सक्ने राष्ट्रिय महिला फुटबल टिमकी फिजियोथेरापिस्ट डाक्टर नवीना श्रेष्ठ बताउँछिन्। पहिला त्यति एक्सर्साइज गरिराख्नु भएको, अब जिमहरू पनि सडनली बन्द भयो र ट्रेनिङ सेन्टर्स पनि क्लोज भयो। के पनि एक्सर्साइज नभएको कारणले सडनली त्यो चेन्ज हुँदाखेरि चाहिँ हाम्रो एथलिट्सहरूमा चाहिँ फिजिकल र मेन्टल हेल्थमा चाहिँ इस्युजहरू आइ नै रहेको छ। अब त्यसको लागि बस्नको लागि चाहिँ मेन्टल हेल्थ इस्युजबाट बस्नको लागि चाहिँ डिप ब्रिदिङ एक्सर्साइजेस र मेडिटेसन चाहिँ बेस्ट हुन्छ। अब फिजिकल एक्सर्साइजेसको लागि चाहिँ WHO को क्राइटेरियाले चाहिँ per week 175 minutes of vigorous moderate intensity exercise र 75 minutes चाहिँ vigorous intensity exercise गर्नुभयो भने पनि तपाईको आफ्नो फिजिकल फिटनेस लेभल चाहिँ मेन्टेन हुन्छ। ओलम्पिक कमिटीले पनि घरमै सीमित भएका ओलम्पिकका लागि छनौट भएका खेलाडीलाई शारीरिक र मानसिक रूपमा तन्दुरुस्त राख्न भिडियो कन्फरेन्स मार्फत मनोवैज्ञानिक कक्षा सुरु गरेको छ। यसले खेलाडीलाई मनोवैज्ञानिक रूपमा फिट राखी नियमित प्रशिक्षणमा केन्द्रित हुन मद्दत मिल्ने प्रशिक्षकको भनाइ छ। नेपाली खेलाडीहरूलाई त के भन्न चाहन्छु भने अहिलेको जुन खालको इन्टरनेटको सुविधा छ त्यसले आफूले जुन खालको एउटा सिक्न खोजेको छ, जुन खालको एउटा प्रगति गर्न खोजेको कुराहरू छ, ती चिजहरू त्यहाँबाट धेरै सिक्नहरू पाउँछन्, अध्ययन गर्न पाउँछन् हैन। त्यसलाई चाहिँ नि रिपिट गरी हेर्नु। एक्सर्साइजमा चाहिँ तिमीहरू ध्यान दिनुपर्छ भनेको छु। मैले टास्क पनि दिएको छु मेरो टिमहरूलाई र उनीहरूले चाहिँ मलाई एभ्रिडे भिडियो पठाउँछ र मलाई चाहिँ इमेल गर्छ र अथवा मलाई फोटोहरू पठाइरहेको हुन्छ। उनीहरूले कोठाभित्र गर्ने ट्रेनिङहरू, कोर मसलको ट्रेनिङहरू, कार्डियोको ट्रेनिङहरू होइन, कसरी चाहिँ आफूलाई चाहिँ स्ट्रङ बनाउने त्यो ट्रेनिङमा चाहिँ हामीले बढी ध्यान दिनुपर्छ भनेर हामीले अगाडि बढेका छौँ। नियमित प्रशिक्षण गरिरहने खेलाडीले अभ्यासबाट टाढा रहनु पर्दा पुरानै प्रदर्शन गर्न नसकिने हो कि भन्ने चिन्ता पनि छ। तर शारीरिक सक्रियता, बेयर क्रल, ब्रिजिङ व्यायाम, YTW व्यायाम र मेडिटेसनमा ध्यान दिने हो भने घरमै खेलाडी फिट रहन सक्नेछन्। दर्शकवृन्द, यति बेला हामी प्रदेश 1 का मुख्यमन्त्री हामीसँग जोडिनु भएको छ, शेरदान राई। विशेष गरेर प्रदेश 1ले उदयपुर जिल्ला सिल गर्ने निर्णय गरेसँगै यस विषयमा हामी थप जानकारी लिन्छौँ। मुख्यमन्त्रीज्यू, स्वागत छ यहाँलाई न्युज 24 टेलिभिजनमा। मुख्यमन्त्रीज्यू, यहाँलाई स्वागत छ न्युज 24 टेलिभिजनमा। हामीलाई सुनिरहनु भएको छ? दर्शक पनि यति बेला प्रदेश 1 का मुख्यमन्त्री शेरदान राई सँग हामी प्रत्यक्ष संवाद गर्ने कोसिस गरिरहेका छौँ र विशेष गरेर प्रदेश 1ले उदयपुर जिल्लाका केही क्षेत्रहरू सिल गर्ने घोषणा गरेसँगै यस विषयमा थप जानकारी लिन्छौँ। मुख्यमन्त्रीज्यू, स्वागत छ यहाँलाई न्युज 24 टेलिभिजन। हजुर, धन्यवाद छ, धन्यवाद छ। अब यति बेला विशेष गरेर उदयपुरलाई अब एपिसेन्टर मानिएको छ, किनभने आज मात्रै थुप्रो सङ्ख्यामा सङ्क्रमितहरू पुष्टि भएको स्थिति छ र प्रदेश सरकारले पनि उदयपुर जिल्लालाई सिल गरेको स्थिति छ। यस विषयमा थप जानकारी गराउनुहोस् न, यहाँहरूले के गरिरहनु भएको छ? पछिल्लो समयमा उदयपुर जिल्लामा सङ्क्रमणको एउटा देखा परेको छ
र अहिले आजको समेत गर्दाखेरि 22 जनामा सङ्क्रमण देखा परेको छ। हजुर, हामीले आजको मितिबाट उदयपुरलाई पुरै सिल गर्ने काम हामीले कम्प्लिटली गरेका छौँ। नेपाली सेनालाई त्यसको चाहिँ मूल जिम्मा चाहिँ दिएको छ र हामीले तीव्र गतिमा चाहिँ थप परीक्षण कार्यलाई अगाडि बढाउने गरिकन सम्पूर्ण तयारी जनशक्ति सबै हामीले केन्द्रित त्यहाँ गरेका छौँ। अरू सम्भावित मतलब चाहिँ त्यसले पार्ने प्रभाव एरियाहरूलाई सबैलाई लक गर्ने हिसाबले हामीले सबै जनशक्तिहरू परिचालन गरेको चाहिँ अवस्था छ। सङ्क्रमित भएकाहरूलाई अहिले हामीले कोरोना अस्पतालमा राखेर आवश्यक उपचार चाहिँ हामीले गरिराखेका छौँ। अहिलेसम्म सङ्क्रमितहरूको स्वास्थ्य स्थिति हेर्दाखेरि कुनै पनि प्रकारको त्यस्तो चाहिँ जटिल समस्या देखा परेको छैन, सामान्य एउटा चाहिँ स्थिति छ। हामीले निकै अगाडिदेखि नै कोरोना भाइरसको नियन्त्रण, त्यसको रोकथाम र उपचारका सन्दर्भमा हामीले तयारीहरू राम्रो गरेको कारणले अहिले जुन मात्रामा चाहिँ यो सङ्क्रमण देखा परिरहेको छ त्यसलाई व्यवस्थापन गर्न सक्ने एउटा तयारी, त्यो खालको चाहिँ क्षमता, त्यो खालको चाहिँ व्यवस्थापन हामीले चाहिँ अब राम्ररी गरिराखेका छौँ। अहिले तीव्र गतिमा परीक्षण आरडिटी चेकअपलाई पनि हामीले तीव्र गतिमा अगाडि बढाइराखेका छौँ र पिसिआर लगायतको अन्य परीक्षण कार्यलाई पनि हामीले तीव्र गतिमा अगाडि बढाइराखेका छौँ। जस्तो मुख्यमन्त्रीज्यू यति बेला अब सङ्क्रमितहरू फेला परेसँगै उदयपुर अझ बढी उच्च जोखिममा रहेको स्थिति देखियो। अब जुन हिसाबले आरडिटी परीक्षण भइरहेको छ यसको दायरालाई पनि अझ बढी फराकिलो बनाउनु पर्ने र हरेक स्थानीय नागरिकहरूको परीक्षण गर्नुपर्ने देखिएको स्थितिमा अब यसको परीक्षणलाई चाहिँ फराकिलो बनाउने, यसको दायरा फराकिलो बनाउने बारे तपाईँहरूको योजना चाहिँ के छ? कुनै विकल्पै छैन। फराकिलो दायरामा परीक्षण कार्यलाई तीव्र गतिमा बढाउनुको विकल्प छैन अब हामीसँग। हजुर, त्यसो हुँदाखेरि हामीले नेपाल सरकारसँग, उच्च स्तरीय समितिसँग, सम्बन्धित मन्त्रालयसँग पनि त्यही हिसाबले चाहिँ कुराकानी गरिरहेका छौँ। उदयपुरमा मात्रै होइन, नेपालमा परीक्षणको दायरालाई म्याक्सिमम हामीले चाहिँ बढाउनुपर्छ। तेस्रो मुलुकबाट आएकाहरूबाट धेरै जोखिम नहोला, तर छिमेकी मुलुक भारतबाट आएका प्रवेश गरेका हाम्रा नेपाली दाजुभाइ वा अहिले प्रदेश नम्बर 1 मा जुन मस्जिदमा चाहिँ इन्डियन नागरिकहरूमा चाहिँ यो सङ्क्रमण देखा पर्यो, यो जोखिम नेपालको धेरै अधिकांश चाहिँ भागहरूमा हुन सक्दछ। त्यसैले प्रदेश नम्बर 1 मा उदयपुर जिल्लामा यहाँको चाहिँ संवेदनशील ठाउँहरूमा मात्रै होइन कि हामीले अधिक रूपमा चाहिँ यो परीक्षणको चाहिँ दायरालाई हामीले चाहिँ बढाउनुपर्छ। त्यही हिसाबले हामीले चाहिँ परीक्षणका निम्ति आवश्यक चाहिने, चाहे त्यो मतलब चाहिँ आरडिटी चेकअपको निम्ति चाहिने किट्सहरू होस् वा अन्य प्रकारका चाहिँ स्वास्थ्य चाहिँ सामग्री उपकरणहरू सहित यो परीक्षणको कार्यलाई तीव्र गतिमा लिएर जाने एउटा प्लानका साथमा हामी अगाडि बढिराखेका छौँ। जस्तो मुख्यमन्त्रीज्यू अब यति बेला चाहिँ अब यो सम्भावित जोखिमलाई नियन्त्रण गर्नका लागि, अब स्थिति झन् भयावह नहोस् भन्नका लागि तपाईँहरूले विशेष गरेर प्रदेश सरकारसँग स्थानीय सरकारले कसरी समन्वय गरिरहेको छ? यहाँहरूले विशेष गरेर प्रदेश सरकारले स्थानीय तहलाई के कस्तो किसिमको निर्देशन दिएको छ यति बेला? अहिले 3टा तहको बिचको सरकारहरूमा राम्रो समन्वय र सहकार्य जरुरी मात्रै हो कि अनिवार्य रहन्छ। त्यसबाट मात्रै हामी यो कोरोना भाइरसलाई हामी पराजित गर्न सक्छौँ। त्यसो हुँदाखेरि अहिले प्रदेश संरचना बिचमा छ, जसले स्थानीय तहसँग पनि र केन्द्रीय सरकारसँग पनि समन्वय चाहिँ गरिराखेको छ। त्यो एउटा सम्बन्धको एउटा सेतुको चाहिँ मूल काम प्रदेशले गरिरहेको छ। त्यसो हुँदाखेरि स्थानीय तहहरूसँग हाम्रो चाहिँ रेगुलर नै एउटा सम्पर्क सम्बन्ध हाम्रो चाहिँ छ अहिले, किनभने हामीले स्थानीय तहहरूलाई नै मुख्य मतलब चाहिँ जिम्मेवार र जवाबदेही बनाएर त्यहाँ मतलब चाहिँ बाहिरबाट आएका नागरिकहरूको पहिचान गर्ने, उनीहरूलाई परीक्षणको चाहिँ अब उसमा लैजाने, त्यसपछि क्वारेन्टाइनमा लिएर जाने, आवश्यक मतलब चाहिँ अन्य व्यवस्थापनहरू गर्ने, यी सबै कामहरूमा चाहिँ स्थानीय अहिले तहहरू चाहिँ परिचालित छन्। सँगसँगै चाहिँ अहिले अब गरिब विपन्न र दैनिक जरदारीमा काम गर्ने मजदुरहरूलाई हामीले राहत दिनुपर्ने छ। त्यसको निम्ति लगत सङ्कलन गर्ने कुरादेखि लिएर राहत वितरण गर्ने चाहिँ कुराको पनि हामीले स्थानीय तहलाई नै हामीले चाहिँ मुख्य जिम्मेवारी हामीले दिएका छौँ। एकद्वार प्रणालीबाट चाहिँ हामीले राहत वितरण गर्ने एउटा नीति केन्द्रले पनि लिएको छ, प्रदेशले लिएको छ र केन्द्र र प्रदेशले सहयोग गर्ने राहत लगायतका चाहिँ कुराहरू पनि स्थानीय तह मार्फत नै हामीले लिएर जाने भएको हुनाले स्थानीय तहहरूको काँधमा धेरै ठुलो जिम्मेवारी छ अहिले।
र स्थानीय तहहरूबाट सचेतनतापूर्वक अहिले उहाँहरू लागि पनि रहनु भएको छ र हामीले चाहिँ आवश्यक समन्वय गर्ने काम पनि गरिरहेछौँ। भर्खरै मात्रै प्रदेश नम्बर 1 मा हामीले चाहिँ 9,50,00,000 हामीले स्थानीय तहहरूलाई हामीले बजेट पनि हामीले निकासा गरेका छौँ। जिल्ला समन्वय समितिहरूलाई पनि केही जिम्मेवारी सहित हामीले 5-5 लाख दर 70 लाख 14वटा चाहिँ जिल्लाहरूलाई हामीले बजेट निकासा गर्ने हामीले काम गरेका छौँ। यसरी चाहिँ स्थानीय तहहरू जिम्मेवार ढङ्गले अहिले चाहिँ परिचालित हुनुहुन्छ। यस हिसाबबाट हामी चाहिँ गइराखेका छौँ। हुन्छ, जानकारीका लागि धन्यवाद मुख्यमन्त्रीज्यू। दर्शकहरू, यति बेला हुनुहुन्थ्यो प्रदेश 1 का मुख्यमन्त्री शेरधन राई। विशेष गरेर प्रदेश 1 सरकारले उदयपुर जिल्लाका केही क्षेत्रलाई यति बेला सिल गर्ने घोषणा गरेसँगै र उदयपुरमा विशेष गरेर उच्च जोखिम बढिरहेको स्थितिमा थप प्रदेश सरकारको योजना के छ, अब प्रदेश सरकारले स्थानीय तहलाई के कस्तो किसिमको निर्देशन दिएको छ, यस विषयमा जानकारी लियौँ। अब सुरेन्द्र कटेलका साथ फटाफट न्युज। सरकारले ल्याएको दुवै अध्यादेश अधिनायकवादी सोचका साथ आएको काङ्ग्रेसको निष्कर्ष, संविधानको भावना विपरीत भएकाले फिर्ता लिन माग। राहतमा कुहिएको दाल वितरण गरेको अभियोगमा कलैयाका मेयरसहित 10 जना पक्राउ, खाद्य ऐन अन्तर्गत मुद्दा दायर। कोरोना भाइरसको खोप तीव्र रूपमा विकास भइरहेको WHO को दाबी, उत्पादन तथा वितरण कठिन हुन सक्ने चेतावनी। सुनसरीको रामधुनी जङ्गलमा काठ तस्करी गर्ने 3 जना पक्राउ, आवश्यक अनुसन्धान हुँदै। मोरङमा गाडी मार्फत तरकारी बिक्री सुरु, आवश्यक सतर्कता भने अपनाइने। अन्तर्राष्ट्रिय क्रिकेट परिषद ICC ले बोलायो प्रमुख कार्यकारी समितिको बैठक, विश्वकप लगायतका विषयमा छलफल हुने। अमेरिकी कच्चा तेलको मूल्य पहिलो पटक 0 भन्दा तल पुग्यो, भण्डार गर्नै समस्या। र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पद्वारा आप्रवासनमा अस्थायी प्रतिबन्ध घोषणा, रोक लगाउने निर्णय पत्रमा हस्ताक्षर गर्दै। अब एउटा रोचक प्रसङ्ग। लकडाउनका कारण समस्यामा परेका जनताहरूको दैनिकी सहज पार्नका लागि विभिन्न देशले अनेक खालका उपाय अपनाइरहेका छन्। यस्तै भियतनामले जनतालाई चामल बाँड्नका लागि एउटा अनौठो उपाय अपनाइरहेको छ। जनतालाई निशुल्क चामल बाँड्नका लागि भियतनामले चामल दिने मेसिन अर्थात् राइस ATM सञ्चालन गरेको छ। बैंकका ATMबाट पैसा निकाल्न सकिए चाहिँ उक्त राइस ATMबाट मानिसहरूले निशुल्क रूपमा चामल प्राप्त गर्न सक्नेछन्। यो ATM 24 घण्टा चल्नेछ। भियतनामका एकजना व्यवसायीले उक्त चामल ATM स्थापना गरेका हुन् ताकि लकडाउनमा मानिसहरू खान नपाएर छटपटनु नपरोस्। उक्त राइस ATMबाट मानिसहरू लाभान्वित भएको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। उक्त ATM मेसिनबाट एकजनाले एक दिनमा 1.5 किलो चामल लिन पाउनेछन्। घरेलु कामदार, सडक पसले तथा भाग्यचिठा बेचेर पैसा कमाउने मानिसहरूका लागि यो मेसिन निकै सहयोगी भएको बताइएको छ। अब प्राइम टाइम न्युज सक्नु अघि हेडलाइन्स पुनः एकपटक। नेपालमा कोरोना भाइरसबाट संक्रमित हुनेको संख्या 42 पुग्यो। उदयपुरमा मात्रै 24 संक्रमित, हालसम्म 5 जना कोरोना मुक्त, उदयपुर सिल। लकडाउनले छेकेन घर जानेलाई उल्लङ्घन गर्ने हजारौं सडकमा सामाजिक दूरीको बेवास्ता, विभिन्न जिल्लाबाट गाडीको ताती। सरकारले ल्याएको दुवै अध्यादेश अधिनायकवादी सोचका साथ आएको कांग्रेसको निष्कर्ष, माधव नेपाल भन्छन् पार्टीभित्र आशंका बढ्यो। राहतमा कुहिएको दाल वितरण गरेको अभियोगमा कलैयाका मेयर सहित 10 जना पक्राउ, खाद्य ऐन अन्तर्गत मुद्दा दायर। र विश्वभर कोरोनाबाट 1,71,000 बढीको मृत्यु, 25 लाख बढी संक्रमित, 6,59,000 निको भएर घर फर्किए। प्राइम टाइम न्युज अहिलेलाई यति नै। जाँदा जाँदै गाली र तालीका लागि हामीले सोधेको
लकडाउनका बेला साँझ बिहान मानिसहरू अत्यावश्यक भएरै सहर बजारतिर निस्केका हुन् भन्ने प्रश्नको परिणाम अब प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न सक्नुहुनेछ। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।